नमस्ते, इजी किचनमा हजुरहरूलाई स्वागत छ। आज भने मैले हजुरहरूको लागि लिएर आएकी छु लट्टेको साग बनाउने रेसिपी, जसमा चाहिँ म आलु राखेर बनाउँदैछु। सुरु गरौँ यसलाई बनाउनलाई। मैले यहाँ कराही तताउन राखिसकेँ, कराही तातिसकेको छ। यसमा अब म तेल हाल्दैछु। मैले चाहिँ यहाँ तोरीको तेल लिएकी छु। हजुरहरूले चाहिँ आफूसँग जुन तेल छ त्यही युज गर्नुभयो हुन्छ। अब मैले यसमा मसिनो गरी काटेर राखेको प्याज हाल्दैछु। अब प्याज सँगसँगै मसिनो गरी काटेर राखेको हरियो खुर्सानी हाल्दैछु। अब यसलाई एकचोटि चलाइदिउँ। अब यसको साथै मैले दुईवटा सुकेको खुर्सानी लिएकी छु, त्यो पनि हाल्दैछु। पिरो चाहिँ तपाईँले आफ्नो स्वाद अनुसार थोरै धेरै गर्न सक्नुहुन्छ। अब यतिको भएपछि यसमा म आलु राख्न जाँदैछु। अब आलु हालिसकेपछि यसलाई हामी चलाउँदै 1-2 मिनटसम्म पकाउँछौँ। यसको हल्का कलर चेन्ज नहुँदा हामी यसलाई भुट्छौँ। हेर्नुहोस् त, यतिको कलर चेन्ज भइसकेपछि चाहिँ यसमा म अब मसलाहरू राख्न जाँदैछु। मैले यहाँ थोरै बेसार ल्याएकी छु, बेसार हालिदिउँ। अब यो सँगसँगै मैले यहाँ जिरा र धनियाँको धुलो लिएँ थोरै। अब यसपछि यसमा म थोरै लसुनको पेस्ट राख्दैछु। अब यसलाई हामी बिस्तारै बिस्तारै चलाउँदै भुट्छौँ। मसला राख्दा चाहिँ हामीले आँच एकदम सानो राख्नुपर्छ, नत्र भए हाम्रो मसला डढ्छ। अब यतिको मसला पाकिसकेपछि मसिनो गरी काटेको टमाटर राखेँ मैले। टमाटर राखेपछि चाहिँ यसमा म थोरै नुन राख्दैछु, जसले चाहिँ टमाटरलाई गल्नलाई सहयोग गर्छ र चाँडै पाक्छ। अब यति भइसकेपछि यसलाई हामी एकचोटि चलाइदिन्छौँ। अब टमाटर हल्का पाकिसक्यो। अब यतिको अवस्थामा चाहिँ म यसमा लट्टेको साग हाल्न जाँदैछु। लट्टेको सागलाई चाहिँ मैले राम्रोसँग केलाएर पखालेर तयार पारेकी छु। यसरी सबै लट्टेको साग राखिसकेपछि यसलाई एकचोटि मजाले चलाउँछौँ हामी। यतिको चलाइसकेपछि चाहिँ यसमा अब म बाँकी नुन राख्न जाँदैछु। नुन हालिसकेपछि चाहिँ यसलाई अब हामी केही मिनटको लागि ढाकेर पकाउँछौँ। केही समय भइसक्यो, मैले ढक्कन हटाएँ। साग त अब लगभग गलिसकेको छ। अब हामी यसलाई एकचोटि चलाएर आलु पाकेको छ कि छैन चेक गर्छौँ। हेर्नुहोस् त, आलु पनि राम्रोसँग पाकिसक्यो। यो लट्टे र आलुको तरकारी बनेर चाहिँ तयार भयो। अब म 1-2 आलुलाई चाहिँ यहाँ यसरी म्यास गर्छु। यदि तपाईँहरूलाई यो लट्टेको सागमा रस या ग्रेभी राखेर खान मनपर्छ भने चाहिँ यही स्टेजमा आफूले चाहे जति पानी एड गर्नुहोस् र थोरै नुन थपिदिनुहोस् र एकचोटि उमाल्नुहोस्। यो पनि तयार हुन्छ, तर म चाहिँ यतिकै नै सर्भ गर्छु। यो चाहिँ खानासँग एकदमै मिठो हुन्छ। अहिले लट्टेको सिजन पनि छ। हजुरहरूले चाहिँ यो रेसिपी एकचोटि बनाएर हेर्नुहोस् र कस्तो लाग्यो यो रेसिपी। मेरो च्यानल इजी किचन रेसिपीको कमेन्ट बक्समा गएर कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। साथै मेरो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सनु होला। थ्याङ्क यू।